आजको यसमा चाहिँ अब हामी रो र कोलन अनि त्यसपछि मार्जिन प्याडिङहरुको कुरा गरौँ हैन। अब हामीले अघिल्लो उसमा चाहिँ के गरेको थियौं त भन्दाखेरि यतिको एउटा टेक्स्ट बाहिर लिएर आयौं। मेन डट डार्टमा चाहिँ हाम्रो मेन फंक्सन छ। मेन फंक्सन भित्र रन एप भित्र मेटेरियल एपको चाहिँ होम कहाँ छ त भन्दाखेरि होम भन्ने क्लासलाई हामीले कल गर्यौं। यो होम भन्ने क्लास चाहिँ कहाँको छ भन्दाखेरि इम्पोर्ट प्याकेज प्र्याक्टिसको होम डट डार्ट भित्र छ भनेको होम डट डार्ट भित्र हामीले यहाँ होम भन्ने एउटा क्लास बनाएर राखेको छौं जुन चाहिँ स्टेटफुल विजेट छ। अब यसमा चाहिँ हाम्रो सेन्टरमा चाइल्ड कन्टेनर छ अनि त्यसपछि यसो राखेको छौं हामीले कलर दिएर। अब हामी यसमा जुन चाइल्ड टेक्स्ट छ अहिले हाम्रो यसलाई चाहिँ हामी अहिले र्याप विथ रो गर्छौं हैन। र्याप विथ रो गरिसकेपछि अब हामी यो टेक्स्टलाई चाहिँ अर्को दुईटा बनाउँछौं। जस्तै कपी गरे र मैले यसलाई पेस्ट गरे। अब यसको ठाउँमा स्क्राइब भनेर राखे र मैले यसलाई रिस्टार्ट गर्छु भने अब के आउँछ त भन्दाखेरि रोमा चाहिँ दुईटा हुने भयो। अब यहाँ त अटेन हैन। किन अटेन त भन्दाखेरि हाम्रो यहाँ टर्मिनलमा न्यू टर्मिनल जाउँ अनि त्यसपछि यहाँ चाहिँ हाम्रो किन अटेन भन्ने कुरा चाहिँ यहाँ देखाउँछ डिबग काउन्सिलमा। इज टु बिग भन्यो हैन। कन्टेन्ट बिङ टु बिग भन्यो नि हैन। अब हामीले यसलाई चाहिँ युजिङ एक्सपान्डेड विजेट चाहिँ यसलाई चाहिँ के गर्न सक्छौं त भने यसले यो भित्र चाहिँ अटाउन सक्छौं भन्यो। अब हामीले एक्सपान्डेड विजेटलाई चाहिँ कसरी युज गर्ने त भन्ने कुरा रह्यो फेरि। अब यो एक्सपान्डेड विजेटले चाहिँ के गर्छ त भन्दाखेरि यो जुन नटाको यो एउटा रो छ त्यो रोलाई चाहिँ दुईटालाई मिलाएर यो एकै ठाउँमा राख्दिन्छ। भनेको जति स्पेस छ त्यो दुईटा स्पेस चाहिँ दुईटालाई बाँडेर ठिक्क हुने गरी राख्दिन्छ। अब हामी यसलाई एकचोटी र्याप गरेर हेरौँ है त। टेक्स्टलाई चाहिँ अब अहिले चिल्ड्रेन भित्र यहाँ गएर एक्सपान्डेड युज गरेर चाइल्डमा टेक्स्ट युज गरौँ। अहिले यसलाई यस्तै राखौँ, यो डाउन गरौँ, यसलाई पनि डाउन गरौँ र अब यो जुन यो टेक्स्ट छ यसलाई कपी गरौँ, कट गरौँ र चाइल्डमा लिएर आएर पेस्ट गरौँ। अब माथि पनि एक्सपान्डेड युज गरौँ। एक्सपान्डेड चाइल्ड के त हाम्रो ए टेक्स्ट। अब यो टेक्स्टलाई हामी लगेर यहाँ राख्छौं। यति गरिसकेपछि हैन अब हामी यसलाई फेरि एकचोटी रिस्टार्ट गर्छौं। रिस्टार्ट गरिसकेपछि अब चाहिँ हामीले के चेन्ज देख्न सक्छौं त भन्दाखेरि फ्रिक्वेन्ट यसरी हाम्रो दुईटा ठ्याक्क बाँडिएर आयो नि त हैन। ठ्याक्कै यहाँ बीचमा स्पेस जोडिएर दुईपट्टिबाट सेम। अब फन्ट साइज अहिले हाम्रो 50 छ। अहिले यसलाई म 25 गरिदिन्छु र तलको फन्टलाई पनि 25 गरिदिन्छु। यति गरिसकेपछि अब हाम्रो के हुन्छ त भन्दाखेरि फन्ट साइज पनि घटेर एकदम प्रिटी देखिन्छ। अलिकति प्रिटी देखियो नि त अब यति भएपछि हैन। ल अब यसमा अब यो हामीले रोको त कुरा गरिहाल्यौं हैन। अब रोको कुरा गरिसक्दाखेरि चाहिँ अब हामीले कोलनको कुरा गरौँ। कोलनमा चाहिँ हामीले कसरी चाहिँ राख्न सक्छौं त डिफ्रेन्ट कुराहरू भन्ने चाहिँ हामीलाई हुन्छ नि त हैन। अब हामीले चाइल्डमै माथि चाइल्डमा अब हामी कोलन भनेर युज गर्छौं। कोलन भित्र के हुन्छ त कोलन भित्र पनि चिल्ड्रेन हुन्छ। चिल्ड्रेनले चाहिँ धेरै प्रोपर्टीहरू चाहिँ आफूसँग राख्न सक्छ हैन। भने अब हामी यो रो र अर्कोलाई राख्दिन्छौं। यो सबैलाई लगेर यति चाहिँ यो कोलन भित्र राख्दिन्छौं। यहाँ भित्र राख्दिसकेपछि अब हामी यसलाई एकचोटि फेरि रिलोड गर्छौं। अब यसलाई रिलोड गरिसकेपछि चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि कोलनमा चाहिँ आउने भयो। हाम्रो टपमा छ नि त हैन। अब यसलाई हामी यति गरिसकेपछि यो कोलनको चाहिँ यहाँ माथि आयो हैन। अब हामीले अर्को पनि राख्छौं। अब फेरि यो रोलाई कपी गरेर फेरि रोलाई तल राख्छौं र अब यसमा चाहिँ हामी अब
वेबसाइट राखौँ, यसमा चाहिँ युट्युब राखौँ हैन। अब एकचोटि फेरि यसलाई हट रिस्टार्ट गरौँ। यति गरिसकेपछि अब हामीले यहाँ चेन्ज के देख्न सक्छौँ त भन्दाखेरि यहाँ तल फेरि के आयो त हाम्रो वेबसाइट युट्युब भनेर यसरी देखियो नि त हैन। अब यति देखिसकेपछि अब कोलनमा देखिरहेको छ, रोमा होइन। अब यसलाई हामी माथि भइरहेछ नि त, अब हामी यसलाई चाहिँ अलिकति प्याडिङ दिउँ हैन। अब कन्टेनरभित्रको प्याडिङ अल भन्दा नि ओन्ली लेफ्टबाट 5.0 गरौँ र टपबाट 10.0 गरौँ। कस्तो देखिन्छ? अब यति गरिसकेपछि हाम्रो अब मार्जिन छोडेर चाहिँ देखिनु भयो 10 गर्दाखेरि निकै कम हुने रहेछ। यसलाई नि 15 गरिदिउँ, यसलाई 50 गरिदिउँ न त। अलिकति अब राम्रो देखियो नि त हैन। अब हामीले यसलाई चेन्ज अब अर्कोमा चाहिँ हामी इमेजहरू लिएर आउने कामहरू गरौँ हैन। अब चाहिँ अर्को एपिसोडमा